नमस्कार, नेपाल लाइव को सर्टकट खबर में स्वागत छ। म डीबी खड्का। सर्टकट खबर में दिनभर का मुख्य खबर। प्रधानमंत्री केपी ओलीलाई अवहेलना मुद्दा में अदालत में उपस्थित होना आदेश। विचाराधीन मुद्दा में अभिव्यक्ति दिएको तथा कानून व्यवसायीहरूलाई होच्याएको आरोप। चारजना पूर्व प्रधान न्यायाधीशलाई आफै लिखित जवाब लिएर उपस्थित हुन सर्वोच्च अदालत को आदेश। अदालत को अवहेलना मुद्दा में पूर्व सभामुख दमननाथ ढुंगानालाई समेत उपस्थित हुन आदेश। निर्वाचन आयोगले छलफल का लागि शुक्रवार बोलायो नेकपाका दुवै पक्ष। निर्वाचन का लागि दल दर्ता र निर्वाचन को तयारी का सन्दर्भ में छलफल गरिने। प्रधानमन्त्रीले मन लागेका बेला संसद भंग गर्ने भए किन अविश्वास प्रस्ताव को प्रावधान राख्नु पर्यो भन्दै अधिवक्ता गोविन्द शर्मा को प्रश्न। प्रधानमन्त्री को लिखित जवाब में संसद विघटन का आधार तथ्यहीन भएको जिकिर। कोविड जोखिम भत्ता नपाएको भन्दै वीर अस्पताल का आवासीय चिकित्सक फेरि आन्दोलित। वीर अस्पताल का 200 जना आवासीय चिकित्सकहरूले बिहीबारदेखि थाले आन्दोलन। प्रधानमन्त्री केपी शर्मा ओलीले कहिल्यै पनि न्यायपूर्ण आन्दोलन को अगुवाई नगरेको माधव नेपालको टिप्पणी। हात समातेर अघि बढ्न चाहँदा पनि खुट्टा तानेको आरोप लगाइएको दावी। माघ 28 गतेको प्रदर्शनलाई हालसम्मकै विशाल बनाउने नेकपा प्रचण्ड माधव नेपाल पक्षको तयारी। प्रतिगमनका विरुद्ध जारी आन्दोलनलाई अझ उचाइमा पुर्याउने जोड। विप्लव नेतृत्वको नेकपाका तेस्रो वरियताका नेता धर्मेन्द्र बास्तोलालाई 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। पक्राउ गर्नुको कारण र थुनामा राखिराख्नुपर्ने कारण सहित लिखित जवाब पनि पेश गर्नुपर्ने। नेपाल ट्रस्टको कालीमाटी स्थित जग्गामा सम्झौता विपरीत 12 तले भवन बनाउने प्रयासमा थामसेरको ट्रेकिङ। 6 तलाको भवन निर्माण हुने सम्झौता भएकाले नक्सा पासको काम रोकिदिएको ट्रस्टद्वारा स्वीकार। महानगरीय प्रहरी परिसर काठमाडौँद्वारा सर्लाही स्थित अन्नपूर्ण चिनी मिलका सञ्चालक राकेश अग्रवाललाई ठगी आरोपमा पक्राउ। उखु किसानको झण्डै 4 करोड रुपैयाँ भुक्तानी नगरेको आरोप। कोभिड-19 का कारण देशभरका 40% इँटा उद्योग बन्द। निजी तथा सरकारी निर्माण कार्य प्रभावित भएसँगै इँटाकोमा घट्दा व्यवसायी उद्योग सञ्चालन गर्नेतर्फ निरुत्साहित। नेपालमा झन भ्रष्टाचार बढेको ट्रान्सपरेन्सी इन्टरनेसनलको दावी। 180 देशमध्ये गत वर्ष 113 स्थानमा रहेको नेपाल यस वर्ष 117 स्थानमा। डेनमार्क र न्युजिल्यान्ड कम भ्रष्टाचार हुने देश। अमेरिकी सुरक्षा निकायद्वारा आन्तरिक आतंकवादको जोखिम रहेको चेतावनी। जनवरी 6 निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थकहरूबाट भएको आक्रमणले केही आतंकवादीहरूलाई आत्मबल दिएको आकलन। कोरोना भाइरस खोप युरोपेली संघद्वारा युकेमै बनेको एस्ट्राजेनिका खोप दिन माग। खोप दिने काममा भइरहेको ढिलासुस्तीका लागि युभित्रै क्षेत्रीय संगठनको समेत आलोचना। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका आलोचक अलेक्सी नाभाल्नीको घर र कार्यालयमा प्रहरीको छापा। प्रदर्शनका क्रममा कोरोना भाइरस विरुद्धका स्वास्थ्य मापदण्ड उल्लङ्घन गरेकाले सोधपुछ गर्न छापा हानिएको तर्क। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाअभियोग प्रस्तावको विपक्षमा सबैजसो रिपब्लिकन सिनेट सदस्यहरू उभिने संकेत। प्रस्तावमा आगामी फेब्रुअरी 9 देखि सिनेटमा छलफल गर्ने गरी कार्यतालिका सार्वजनिक। राष्ट्रिय महिला लिग फुटबलमा स्याङ्जाको आलिङ नगरपालिकाको उदयपुरको चौदण्डी गढी नगरपालिका विरुद्ध 10-0 गोलको फराकिलो जित। वालिङको जितमा मेथो इलुडी रुथको डबल ह्याट्रिक। त्रिभुवन आर्मी क्लब राजधानीमा जारी प्रधानमन्त्री कप एकदिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। बागमती प्रदेश 94 रनले पराजित। आर्मीले उपाधिका लागि एपिएफसँग खेल्ने। स्पेनिस क्लब बार्सिलोना सर्वाधिक कमाई गर्ने क्लब। सन् 2019-20 को सिजनको कमाई 715.5 मिलियन पाउन्ड। स्पेनिस क्लब रियल मड्रिड दोस्रो स्थानमा। र 14 संस्करणको इन्डियन प्रिमियर लिग क्रिकेटको अक्सन फेब्रुअरी 18 तारिखमा हुने। आइपिएलको अक्सनबाट सबै टिमले गरी कुल 22 विदेशी खेलाडी किन्दै। नेपाल लाइभको सर्टकट खबरमा दिनभरका मुख्य खबर आजलाई यति नै। नमस्कार।